नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आहा, जित होस् त यस्तो, नेपालले अमेरिकालाई धुल्चटाएको छ र अमेरिकाको घरमै घुसेर नेपालले फेरि पनि अर्को पटक रामधुलाई गरेको छ र सुपर ओभरमा पराजित गर्दै यो सनसनीपूर्ण म्याचमा, रोमाञ्चक म्याचमा नेपाल क्रिकेट टिमले जित हासिल गर्न सफल भएको छ र नेपाली टिमलाई बधाई दिनुहोला, नेपाली खेलाडीहरूलाई यो सनसनीपूर्ण प्रदर्शनको लागि धेरै धेरै शुभकामना दिनुहोला र त्यस्तै कंग्रेचुलेसन भनेर लेख्नुहोला। र आजको यस जितको खुसियालीमा नेपाली क्रिकेट टिमको सम्पूर्ण जानकारीको लागि च्यानललाई एक सब्सक्राइब पनि गरिदिनुहोला र लाइक पनि गर्न नबिर्सिनु होला। नेपाली क्रिकेट टिमलाई धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै कंग्रेचुलेसन भन्न चाहन्छौँ, किनकि यो लगातार दोस्रो जित निकाल्न सफल भएको छ, त्यो पनि अमेरिका जस्तो टिमलाई सुपर ओभरमा पराजित गर्दै नेपालले सिरिज आफ्नो नाममा कब्जा पनि गर्न सफल भएको छ। यो एकदमै खुसियालीको क्षण रहेको छ। दर्शकवृन्द, तपाईँहरूले कहाँ कहाँबाट यो म्याचको इन्जोय गर्नुभयो र गर्दै हुनुहुन्छ, अहिले यो सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, यसको बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला, शुभकामना लेख्न नबिर्सिनु होला। र म्याचमा आज नायक बने कुशल भुटेल ब्याटिङतर्फ, त्यस्तै गरी बॉलिङतर्फ सोमपाल कामी, करण केसी लगायतका खेलाडीहरूले नेपाली क्रिकेट टिमलाई यो जित दिलाउन सफल भएका छन्। मलाई सबैभन्दा ठुलो खुसी त केमा लागेको छ भन्दा कुशल भुटेल कम ब्याक गरेका छन्। कुशल भुटेलले सोमपाल कामी र कुशल भुटेललाई रेस्ट दिनुपर्छ केही म्याचहरूमा भन्दै थिएँ मैले, तर यो चाहिँ मेरो सोच चाहिँ गलत भएको छ, गलत साबित गरिदिएका छन् खेलाडीहरूले, एकदमै कम ब्याक गरेका छन् दुवैजना खेलाडीहरूले। धेरै धेरै खुसी लागेको छ, यो खुसीको सीमा नै रहेन। आज चाहिँ यो दुईजना खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे, त्यसो त कुशल भुटेलको प्रदर्शन शानदार रह्यो, अझै धेरै टार्गेट हुन सक्थ्यो, ओपनरहरूले आज खासै राम्रो प्रदर्शन गर्न सकेनन्, हुन त प्रदर्शन सधैँ एकरूपता आउँदैन, तर पनि ठिकै छ, जित त जित भइहाल्यो, हासिल गर्यो, सुपर ओभरमा गएर भए पनि जित हासिल गर्न सफल भयो। सोमपाल कामीले क्या बोलिङ गरे, कुशल भुटेलले क्या ब्याटिङ गरे, आजको यस म्याचका हिरोहरूलाई सेल्युट छ हाम्रो तर्फबाट, तपाईँले पनि सेल्युट गर्नुहोला र शुभकामना चाहिँ लेख्न नबिर्सिनु होला। अमेरिकामा जारी रहेको T20 आई सिरिजको दोस्रो खेलमा घरेलु टोलीलाई पराजित गर्दै नेपालले 3 खेलको सिरिज 1 खेल अगावै जित्न सफल भएको छ, आफ्नो नाममा पार्न सफल भएको छ। आइतबार बिहान भएको दोस्रो T20 आई खेलमा नेपालले अमेरिकामाथि सुपर ओभरमा जित हासिल गर्न सफल भएको हो, जससँगै नेपालले सिरिजमा 1 खेल अगावै 2-0 सिरिज जित्न सफल भइसकेको छ। द्विदशीय सिरिज नेपालले चौथो पटक जित्न सफल भएको छ, यसअघि नेपालले मलेसिया, युए र केन्यालाई सिरिजमा पराजित गर्न सफल भएको थियो। सबैभन्दा पहिला सुपर ओभरको कुराकानी गरिहालौँ। यस रोमाञ्चक म्याचको सुपर ओभरमा पहिला अमेरिकाले ब्याटिङ गर्न आएको थियो, अमेरिकाका आन्द्रेस कौस र सायन जाहिङ्गिर ब्याटिङमा आएका थिए र बोलिङमा भने नेपालको तर्फबाट फास्ट बोलर सोमपाल कामी आएका थिए। सुपर ओभरको पहिलो र दोस्रो बलमा समान 1-1 रन लिएको अमेरिकाले, तेस्रो बलमा भने सयान जाहिङ्गिर र चौथो बलमा आरोन जोन्स आउट भएका थिए। सुपर ओभरमा नेपालले 3 रनको सामान्य लक्ष्य पाएको थियो र सामान्य लक्ष्यका साथ नेपालका कप्तान रोहित कुमार पौडेल र कुशल भुटेल क्रिजमा आएका थिए। अमेरिकाका लागि सौरभ नेत्रवालकर बोलिङमा आएका थिए र पहिलो बलमा कप्तान पौडेलले 1 रन लिएका थिए। दोस्रो बलमा कुशलले 1 रन लिए भने तेस्रो बलमा कप्तान पौडेलले कुनै पनि रन जोडेनन्। चौथो बलमा कप्तान पौडेलले 1 रन लिँदै नेपाललाई ऐतिहासिक जित दिलाउन सफल भए र सिरिजलाई पनि आफ्नो नाममा कब्जा गराउन सफल भए। त्यसअघि नेपालले दिएको 171 रनको लक्ष्य अमेरिकाले 20 ओभरमा 8 विकेट गुमाएर 170 रन बनाएको थियो र खेल सुपर ओभरमा पुगेको थियो। अमेरिकाका लागि आन्द्रेस कौसले 43 बलमा 42 रनको अर्धशतकीय पारी खेलेका थिए भने खेल जिताउन 3 रन मात्र आवश्यकता परेको बेलामा लामो सर खेल्दै खेल समाप्त गर्ने चक्करमा उनी सोमपाल कामीको बलमा बााउन्ड्री नजिकै कुशल भुटेलबाट समातिन पुगेका थिए। दोस्रो विकेटका लागि गौस र सैतेजा मकबेल्ला बीचको शतकीय साझेदारी भएको थियो। यो शतकीय साझेदारीले नेपाललाई टेन्सनमा ल्याएको थियो। यो शतकीय साझेदारी भने नेपाली बलर दिपेन्द्र सिंह ऐरीले शतकीय साझेदारी तोडिदिएका थिए। दिपेन्द्रले 41 बलमा 47 रन बनाएका मकमल्लालाई आउट गरेसँगै साझेदारी तोडिएको थियो। उनीहरू बीचमा दोस्रो विकेटका लागि 104 रनको साझेदारी भएको थियो। मकमल्ला 41 बलमा 47 रन बनाउँदै बााउन्ड्रीमा कुशल भुटेलबाट क्याच आउट भएका थिए। मिलान कुमार 11 बलमा 15 रन बनाउँदै करण केसीको बलमा आउट भएका थिए। सहन जाहाङ्गिर 14 रन बनाउँदै सागर ढकालको बलमा आउट भए भने नेपालका लागि बोलिङमा करण केसीले 3 विकेट, सोमपाल कामी र सागर ढकाल र दिपेन्द्र सिंहरीले 1-1 विकेट लिन सफल भएका थिए। त्यसअघि अमेरिकाको डलासमा रहेको ग्रान्ड फेरी क्रिकेट स्टेडियममा टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 170 रनको योगफल तयार गरेको थियो। नेपालका लागि कुशलले 54 बलमा नट आउट रहँदै सर्वाधिक 92 रन बनाएका थिए, यद्यपि उनी 8 रनले शतक बनाउन चुकेका थिए। उनले शतक हान्छन् भनेर धेरैजना समर्थकहरू उत्साहित पनि थिए, तर शतकबाट भने 8 रनले उनी चुकेका थिए। दर्शक पनि यद्यपि उनले निकै नै शानदार प्रदर्शन गरे, 3 नम्बरमा उनी ब्याटिङ गर्न आएका थिए र शानदार प्रदर्शन उनले गर्न सफल भएका छन्। उनले 54 बलमा 7 चौका र 6 चौका समेत प्रहार गरेका थिए। कुशलले आफ्नो 9 T20 अर्धशतक 33 बलमा पुरा गरेका थिए भने कुशलले 2024 मार्चमा पपुवा न्युगिनी विरुद्ध पहिलो पटक T20 आईमा अर्धशतक प्रहार
गरेका हुन्। कुशलले यसअघि नेदरल्यान्ड्स विरुद्ध 3 तथा मलेसिया, सिङ्गापुर, ओमान र युएई सँग समान एक एक अर्धशतक प्रहार गरिसकेका थिए। ओपनर अनिल कुमार शाह 31 बलमा 25 रन बनाउँदै नसतोष केन्जीबाट आउट भएका थिए भने शाहले 2 चौका र 1 छक्का प्रहार गरेका थिए। गुलशन झा 12 बलमा 19 रन बनाउँदै नसतोष केन्जीको बलमा कप्तान मुनाक पटेलबाट समातेका थिए भने कप्तान रोहित पौडेल 14 बलमा 18 रन बनाउँदै अमेरिकाका कप्तान पटेलबाट समातेका थिए। करण केसी 1 बलमा 6 रन बनाउँदै नट आउट रहेका थिए भने घरेलु टोली अमेरिकाका लागि नसतोष केन्जी, जसदीप सिंहले समान 2 तथा सौरभ नेत्रभालकरले 1 विकेट लिएका थिए। अब तेस्रो तथा अन्तिम टी20 आई खेल सोमबार हुनेछ। त्यहाँ नेपालका टी20 आईमा अवसर नपाएका खेलाडीहरूलाई अवश्य पनि त्यो खेलमा स्थान दिने जनाइएको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले अन्तत शानदार र रोमाञ्चक ढङ्गले जित निकाल्न सफल भएको छ। पासा पल्टिन सफल भएका थिए सोमपाल कामीले। सोमपाल कामीको ओभर क्रुसियल रहेको थियो र उनले त्यो आज प्रुभ गरेर पनि देखाएका छन् र अमेरिका विरुद्ध सुपर ओभरमा पनि प्रुभ गरे। त्योभन्दा अगाडि पनि सुपर ओभरमा नजानिने म्याच थियो, उनले नै सुपर ओभरमा पुर्यायो भने सुपर ओभरमा पुगिसकेपछि उनले सुपर ओभरबाट म्याच पनि जिताएका छन्। शानदार बलिङ गर्दै त्यस कारणले गर्दा सेल्युट भन्नुपर्छ नेपालको अनुभवी फास्ट बलर सोमपाल कामीको लागि पनि। यो श्रेय जान्छ करण केसीले पनि विकेट लिएका थिए र ब्याटिङतर्फ भने कुशल भुर्तेलले नट आउट 92 रनको पारी खेलेका थिए। यो पारीले गर्दा नेपालले पनि जित्न कहीँ न कहीँ सहज भयो र यो उत्कृष्ट र रोमाञ्चक जितको लागि धेरै धेरै शुभकामना र कङ्ग्रेचुलेसन नेपाली क्रिकेट टिमलाई हामी व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँलाई यो जितको श्रेय चाहिँ कुन खेलाडीलाई दिन चाहनुहुन्छ त्यो लेखिदिनु होला तलको कमेन्ट बक्समा। धेरैजनाले म्याच हुँदै गर्दाखेरि रोहित पौडेलको आलोचना गर्न थालिसकेको थियो, दिपेन्द्र सिंहेरीलाई बोलिङ गराइएन भन्ने जस्ता टिका टिप्पणीहरू हुन थालेको थियो, तर त्यो पिचमा चाहिँ स्पिनरलाई चाहिँ त्यति मद्दत मिलिरहेको थिएन। त्यो भएको कारणले गर्दा रोहित पौडेलले आज चाहिँ माइन्ड गेम खेलेका थिए भन्दा फरक नपर्ला, किनकि फास्ट बलरहरूलाई अलिकति मद्दत मिलिरहेको थियो। त्यस कारणले गर्दा उनले फास्ट बलरहरूको कोटा चाहिँ सबैलाई 4-4 ओभर नै पुरा गरे र त्यहाँ फास्ट बलरहरूले राम्रो पनि गरे र विकेट पनि लिन सफल भएका थिए। फास्ट बलरहरूलाई त्यति खेल्न सकिरहेका थिएनन्, स्पिनरलाई जति सजिलै उनीहरूले खेलेका थिए दर्शकवृन्द। त्यस कारणले गर्दा रोहित पौडेलले आज जुन कप्तानसिपमा देखाए त्यो माइन्ड सेट, त्यो माइन्ड गेम खेले, त्यो एकदमै सराहनीय छ भन्दा फरक नपर्ला। तपाईँले पनि दर्शक महानुभावहरू शुभकामना दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा अर्को भिडियोमा। अहिलेलाई भने छुट्छौँ, बाबाई। जय नेपाल, जय नेपाली क्रिकेट।